R3 को वैल्यू 1 मानेको त्यसपछि Z4 को ठाउँमा C4 C4 को वैल्यू पनि 1 मानेको 1 फेराड लास्ट मा पोर्ट 2 मा के हुन्छ RL को वैल्यू अघि कति निकाले 0.618 तल हेर RL को वैल्यू लेखे 0.618 चारवटा इम्पिडेन्सेस एउटा टर्मिनेसन RL आयो ओपेम कसरी जोड्ने अघि अर लास्ट क्लासमा पढेको एन्टोनियो जीआईसी को अनुसार दुईटा ओपेन्स युज गर तिनीहरूको इनपुट र आउटपुट अस्ति लास्ट क्लासमा पढेको थ्योरी अनुसार कनेक्सन गर इन्डक्टर हटिसक्यो हेर एउटा जीआईसी विथ टर्मिनेसन आरियल आयो पहिलो जान्यो भने दोस्रो पनि एक्ज्याक्टली सेम त हो हेर त दोस्रो पार्ट R11 R21 R31 C41 यसको लागि पनि आरियल को भ्यालु यल इक्विभलेन्ट 0.618 नै आएको दुईटा ओपेम जोड्ने सिन्स जीआईसी भित्र चारवटा इम्पिडेन्सेस दुईटा ओपेम हुन्छ यति गर्यो भने अब आँखाले हेर कतै पनि इन्डक्टर छैन तर यो हाइलाइट गरेको बक्सले इन्डक्टरको काम गर्छ द्याट्स वाइ दिस इज कल्ड सिमुलेसन अफ इन्डक्टर भन न्यूमेरिकल क्लियर भयो यस सर अरुलाई पनि बुझ्यो यस सर ल अब दोस्रो थ्योरी र त्यसको पनि न्यूमेरिकल न्यूमेरिकल अब यसको जति गरा पनि कुरा बुझ्यो है ट्रिक के बुझ्यो प्यारलेलमा छ कि छैन पहिला चेक गर छैन भने अघि पढेको थ्योरी युज गर्न पाइएन प्यारलेलमा छ भने भेरी सिम्पल एन्टेनियो जीआईसी भित्रको चारवटा प्यारामिटर मध्ये एउटा क्यापेसिटर मान्ने Z2 र Z4 मध्ये र न्युमेरिकली सबैको भ्यालु 1 मानिदिने त्यो कन्डिसनमा RL को भ्यालु L आउँछ L को भ्यालु जति छ ठक्कै त्यति RL को भ्यालु लेख्दो फिगर बनाइदिउ ल अब फेरि नेक्स्ट थ्योरी पहिला डिल गर्दैछु सेकेन्ड सिमुलेसन अफ फ्लोटिङ इन्डक्टर सिमुलेसन अफ फ्लोटिङ इन्डक्टर फ्लोटिङ भन्ने वर्डले लास्ट क्लासमा म व्हाइट बोर्डमा बनाएर ड्र गरेर बनाएको थिएँ यदि मेरो सर्किटमा सेरिज आर्ममा इन्डक्टर छ भने त्यसलाई सेरिज इन्डक्टर पनि भन्ने गर्छ त्यसैलाई फ्लोटिङ इन्डक्टर पनि भन्ने गर्छ त्यही भएर अहिलेको हाम्रो टार्गेट हाम्रो यदि सर्किटमा सेरिजमा इन्डक्टर छ भने त्यसलाई कसरी लास्ट क्लासमा पढेको जीआईसी को हेल्पबाट इलिमिनेट गर्ने या सिमुलेसन गर्ने त्यसको लागि थ्योरी चाहियो थ्योरी थोरै डेरिभेसन छ अब यो ठुलो फिगरलाई हेर्नु पर्ने यो ठुलो फिगरमा हेर्न सक्छौ दुईटा जीआईसी युज गरेको छु लास्ट क्लासमा हेर ग्राउन्डेडको लागि ओन्ली वान जीआईसी अब म दुईटा जीआईसी युज गरेको छु कस्तो भने पहिलो एउटा जीआईसी जसको इनपुटको नाम B+-B1 राखे करेन्टको नाम I1 राखे आउटपुटतिर +-B1- राखे तर हाइलाइट गर्दैछु हेर त टु पोर्टमा यो करेन्टको डिरेक्सन राइट छ कि रङ छ यसरी लेखेकोमा अहिलेसम्म पढेको यही डिरेक्सन थियो कि रङ तर तिमी हो अब त्यसलाई हाइलाइट गर्दैछु म करेन्टको डिरेक्सन कतै उल्टो गर्यो भने मेरो क्यालकुलेसनमा केही पनि फरक पर्छ कि पर्दैन बस ल दुईजनाले भनिसक्यौँ राइट भन्यो त्यही भएर करेन्ट जुन डिरेक्सनमा माने पनि हुन्छ स्ट्यान्डर्डै छ भने ठिक छैन भने मनमा नै सम्झिने करेन्टको भ्यालु निगेटिभ साइनको सहित राख्नु सिमिलरली अब दोस्रो जीआईसीलाई कन्सिडर गर हाइलाइट गर्दैछु दोस्रो जीआईसीमा राइट साइडको नाम राखेँ V2 र I2 पहिला भन V2 राइट इको सिम्बल र डिरेक्सन सेम छ कि छैन ओरिजिनल थ्योरीसँग छ कि छैन भन्यो V2 को डिरेक्सन पहिला मानेकै अनुसार छ I2 पनि पहिला मानेकै अनुसार छ हो तर यो तर दोस्रोको इनपुटतिर हेर त भोल्टेज V2- मानेको छु +- माथि तल यो पनि पहिला जस्तै मानेको छु तर करेन्ट I2- को डिरेक्सन उल्टो मानेको छु हो उनीहरूले
सिम्पली पहिला पढेको जति पनि टु पोर्टको फर्मुला थियो त्यो फर्मुला यदि यहाँ युज गर्यो भने यहाँनिरको करेन्टको ठाउँमा विथ निगेटिभ साइन लेख्ने हो, त्यति मात्र हो। बुझ्यो भन्न खोजेको? ल अब यो एउटा जिआइसी हो, पहिला यसलाई हाइलाइट गरौँ। यो एउटा जिआइसी हो, लास्ट क्लासमा पढेको अनुसार जिआइसीमा भी वान र भी टूको भ्यालु के हुन्छ? भनौँ न कसैले हेरेन हौ, कसैले जिआइसी एन्ट्री नियो जिआइसीमा भी वान र भी टूको बिचको रिलेसन के थियो? ओ, यसरी डेली नपढेर आउने अनि बुझ्न खोज्ने गाह्रो हो नि, फेरि मलाई देखाउनु पर्ने हो। यो सजिलो कुरा त बिर्सिनु हुँदैन थियो, भी वान इक्वल टू भी टू निकाले आएन भर्चुअल सर्ट सर्किटहरूले, र त एक्नोलेज गर हो कि होइन? र लास्ट क्लासमा यो डिराइभ गरिसकेका छु, जहिले पनि एन्टेनियो जिआइसीमा पोर्ट वानको भोल्टेज भी वान पोर्ट टूको भोल्टेज भी टू इक्वल हुन्छ। भर्खर म अब डेरिभेसनमा त्यही फर्मुला युज गर्दैछु। त्यही हो, जिआइसी बुझिया छैन भने जिआइसीको एप्लिकेसन बुझ्न गाह्रो हुन्छ। त्यही भएर तल हेर म यो लेखेको छु, पहिलोको लागि हेर त, इनपुट भोल्टेजको नाम भी वान हो, आउटपुट भोल्टेजको नाम भी वान ड्यास हो भने म डाइरेक्ट लेख्न सक्छु भर्चुअल सर्ट सर्किटको कारणले भी वान इक्वल टू भी वान ड्यास। लेख्न पाइयो? त्यस्तै दोस्रो जिआइसी भने, यो पनि जिआइसी हो, भोल्टेजको म साइन अल्टर गरेका छैन है। त्यही भएर दोस्रो जिआइसी भन्ने छ भने यसको पनि इनपुट आउटपुट भोल्टेज सेम हुनुपर्छ, इनपुट भी टू ड्यास हो, आउटपुट भी टू हो, द्याट्स वाइ फेरि त्यही रिजन युजिङ भर्चुअल सर्ट सर्किट कन्सेप्ट भी टू ड्यास इक्वल टू भी टू। अब तल मेरो डेरिभेसनमा आएर त त्यो लाइन लेखिया छु, बिकज अफ भर्चुअल ग्राउन्ड अर भर्चुअल सर्ट सर्किट भी वान इक्वल टू भी वान ड्यास एन्ड भी टू इक्वल टू भी टू ड्यास। ल यतिसम्मको कुरा बुझ्यो? ल अब यहाँबाट हेरौँ, अब यो ब्रान्चलाई हाइलाइट गर्दैछु है, अब हाइलाइट गरेको एरियामा हेरौँ। यो ब्रान्च दुईटा ब्रान्च हो कि एउटै ब्रान्च हो? एउटै ब्रान्चमा दुई थरीको करेन्ट फ्लो हुन्छ कि एउटै करेन्ट फ्लो हुन्छ? एउटै हुन्छ। दुई डिरेक्सनमा करेन्ट फ्लो हुन्छ कि एउटै डिरेक्सनमा फ्लो हुन्छ? सेम डिरेक्सनमा। तर म सेम डिरेक्सन मानेको छु कि उल्टो डिरेक्सन मानेको छु? डिफरेंट। त्यही भएर म आई वान ड्यास इज इक्वल टू माइनस आई टू ड्यास भन्न पाउँछु? यस सर। ल त्यही यहाँनिर लेखेको छु, तल हेर, आई वान ड्यास इज इक्वल टू माइनस आई टू ड्यास। अब तल कहाँ लेखेको छु त्यसलाई हाइलाइट गर्दैछु, हाइलाइट गर्ने यहाँ ठाउँै भेटेन, ल अलिकता हाइलाइट हुन्छ होला लाइर है। आई वान ड्यास इज इक्वल टू माइनस आई टू ड्यास कसरी लेखेँ भने क्लियर भयो। अब आई वान ड्यासको फर्मुला माथिबाट हेर त के लेख्न पाइयो, आई वान ड्यास इज इक्वल टू, आई वान ड्यास भनेको लेफ्टबाट राइटतिर फ्लो भएको करेन्ट हो भने पक्कै आई वान ड्यास इज इक्वल टू के लेख्न पाइन्छ होला, भी भी वान ड्यास माइनस भी टू ड्यास डिभाइडेड बाई आर लेख्न पाइन्छ। त्यही माथिको हाइलाइट गरेको एरियामा हेर न, म करेन्ट आई वान ड्यास भनेको लेफ्टबाट राइटतिर फ्लो हुनु हुँदैछ भने पक्कै लेफ्टतिर हायर पोटेन्सियल, राइटतिर लोअर पोटेन्सियल, लेफ्टतिरको पोटेन्सियल भी वान ड्यास, राइटतिरको पोटेन्सियल भी टू ड्यास। त्यही भएर भी वान ड्यास माइनस भी टू ड्यास डिभाइडेड बाई आर भनेको आई वान ड्यास हो। भनेको आई वान ड्यास होइन? अब बाँकी कुरा यहाँनिर अलिकता एनदर वेबाट गरेका छ, यसरी डिराइभ गरे पनि हुन्छ, म यसको सिम्पल वे ट्रिक सिकाइदिन्छु, त्यो ट्रिकबाट डेरिभेसन गर्यो भने यहाँको स्टेप्सहरू मोर क्लियर हुन्छ। त्यसको लागि म व्हाइट बोर्डमा केही लेख्दैछु। लयको रफ स्केच गर्दैछु है, मेरो टु पोर्ट सर्किट यसको थियो। अहिले म सजिलोको लागि एउटा मात्र युज गर्दैछु है,
बुझ्नको लागि ओरिजिनल फिगर चाहिँ त्यहाँ छँदैछ ल यहाँको भोल्टेज र करेन्टको नाम माने हो V1 र यो डिरेक्सनमा I1 ठिकै छ मानेको यहाँनिर यहाँनिरको भोल्टेज प्लस गरेर V2 मानेकै छु यहाँनिर पनि प्लस लेख्यौँ माइनस तल ग्राउन्ड टर्मिनलमा V2 V1 ड्यास थियो क्यारे हो V1 ड्यास थियो तर करेन्टको डिरेक्सन म यहाँनिर स्ट्यान्डर्ड भन्दा उल्टो मानेको थिएँ र करेन्टको नाम थियो I1 ड्यास अब यो पनि एउटा टु पोर्ट हो यसको पनि यो ठाउँमा प्लसै मानेको छु र भोल्टेजको नाम V2 ड्यास मानेको छु यो ठाउँमा पनि प्लसै मानेको छु भोल्टेजको नाम V2 मानेको छु यताको करेन्ट पनि करेक्ट डिरेक्सनमै मानेको छु I2 तर यहाँको करेन्ट उल्टो डिरेक्सनमा मानेको छु त्यो भनेको I2 ड्यास ए I1 डबल ड्यास थियो जे सिम्बल थियो नोट्समा त्यही युज गरिदिउँ तिमीहरूलाई सजिलो होला नोट्स पढ्दाखेरि ल अब भेरी सिम्पल डेरिभेसन छ है जस्ट इलेक्ट्रिसिटीको कन्सेप्ट युज गर्दैछु ल कमसेकम एउटा रिलेसन अघि के लेखेका थिएँ भने I1 ड्यास इज कल टु माइनस I2 ड्यास ल यो एउटा कुरा लेखेको थियो हो I1 ड्यास इज कल टु कति थियो त्यो पनि भनेर अघि लेखेका थिएँ V1 ड्यास माइनस V2 ड्यास डिभाइडेड बाई R क्लियर पनि हेर्न सक्छौ I1 ड्यास भनेको V1 ड्यास माइनस V2 ड्यास डिभाइडेड बाई यो रेजिस्टर R ल अब पहिलो टु पोर्ट कन्सिडर गरौँ कि दोस्रो गरौँ जुन गरे पनि आउने हो रिजल्ट म पहिलो नै कन्सिडर गरिदिन्छु ल पहिलो टु पोर्ट रातो कलरले हाइलाइट गरौँ यो एउटा टु पोर्ट यहाँदेखि यहाँसम्म ल अब लास्ट क्लासमा जिआइसीको फर्मुला डिराइभ गरेका थिएँ त्यो भनेको टु पोर्ट नेटवर्कको इनपुट करेन्ट I1 इज इक्वल टु कति थियो कसैले सम्झिएको छ माइनस F2S इन्टु I2 हो कि होइन भनौँ फर्मुला लेख्दैछु है फेरि त्यही भन्नुपर्ने मैले यदि लास्ट क्लासको पटक्कै हेरेर आएको छैन भने बुझ्न टाइम लाग्छ है अब कतिचोटि पछाडि फर्काएर देखाउने त्यही पनि यहाँनिर हाइलाइट गरेँ यो लास्ट क्लासमा डिराइभ गरिसकेको छु I1 इज इक्वल टु माइनस F2S इन्टु I2 अब यही कन्सेप्ट यहाँनिर युज गर्दैछु अब तिमीहरू मलाई सजेस्ट गर फिगर अनुसार I1को ठाउँमा के हो यो फिगरमा I1को ठाउँमा I1 हो भन न यो त टु पोर्टको फर्मुला लेखेँ लास्ट क्लासको I1 इज इक्वल टु माइनस F2S ल भन I2को ठाउँमा कति छ अहिले I1 ड्यास विथ माइनस साइन हो कि होइन हुनै पर्छ त्यही भएर भनेको थिएँ करेन्टको जुन डिरेक्सनमा डजन्ट म्याटर स्ट्यान्डर्डमा गरेको फर्मुलाकै डिरेक्सन छ भने सेम इक्वेसन लेख नभए निगेटिभ लेख करेन्टको ठाउँमा ल अब यहाँबाट I1 ड्यासको भ्यालु यसमा सब्सटिच्युट गरौँ अर I1 इज इक्वल टु माइनस F2S छँदैछ माइनस F2S इन्टु हो माइनस माइनस प्लस भयो प्लसै गरिदिउँ न किन माइनस बोकिराख्ने माइनस माइनस प्लस भयो I1 ड्यास इज इक्वल टु कति थियो V1 ड्यास माइनस V2 ड्यास के अरे इन्टु V1 ड्यास माइनस V2 ड्यास डिभाइडेड बाई R अलिकता सानो गर्दैछु ल यसलाई अब क्रस मल्टिप्लाई गरेर म यसरी लेखेँ V1 ड्यास इजकल टु अघि कति निकालेको थिएँ V1 हो देखाउनु पर्छ हजुर हजुर पढ्दिनु V2 ड्यास इजकल टु पनि कति निकालेको थिएँ V2 हो V2 ल डिभाइडेड बाई I1
divided by I1 is equal to F2 S लेकर पाइयो F2 S into divided by R divided by R है ना ए है ना उल्टो लेके V1 V1 minus V2 by R I1 गरे उल्टो गो R by F2 S उन पर नहीं ना हो ये रहता हाँ सर अली पता उल्टो लेके एक ऐसे लिया था क्रॉस मल्टीप्लिकेशन करें बनी जो R by F2 S F2 S को वैल्यू पनी था सर F2 S इस वाल्टू उन्चा Z2 Z4 by Z1 Z3 तलो भाव को ले माथी उल्टियो बनी जो उन्चा Z1 Z3 र divided by Z2 Z4 Z2 Z4 into R लाइटी समग्र डेरिवेशन बना क्लियर सर सर यस सर अब रामरडी फिगर में है माथी माथी फिगर में है ना को लगी यो रात वाला ही पहला मेटअप ये वाला सजीलो हम सर लव फेरी में रात वाले बनाऊं देखो यहाँ देखी यहाँ सम्म रातो बॉक्स मारा थे लव ना इनपुट को वोल्टेज का थी V1 dash V1 dash का सर यो प्लस हो V1 V1 आउटपुट वोल्टेज का थी हो V2 यो दुई चामा लेफ्ट बाट राइट तीर फ्लो होने करंट को नाम कती रखे आ चुके रह इन दोबारा I1 है ना ओ अब समझे यो उटा पॉइंट को पोटेंशियल V1 और को पॉइंट को पोटेंशियल V2 दुई चे पॉइंट्स को बीच में फ्लो होने करंट I1 हो बने V1 minus V2 by I1 के होने पर सर V1 minus V2 by I1 should be के इंपीडेंस ऑफ दिस पाथ हो यो पाथ टोटल इंपीडेंस ऑफ दिस पाथ है ना अब तल को लागि हेर मेरो तल त्यही लेख्या छु यो के हो V1 minus V2 by I1 लाई म के लेख्न सक्छु इक्विवेलेंट Z लेख्न सक्छु अघि कसरी भन्न सके टोटल इक्विवेलेंट भन्न खोजेको इक्वल टु राइट साइड मा जे छ त्यो छदै छ फेरि म एउटा सजेसन गर्दै छु आइदर Z2 और Z4 मध्ये एउटा लाई क्यापेसिटर मान्ने बाकी तीनवटा लाई रेजिस्टर मान्ने अघि जस्तै ल कुनलाई क्यापेसिटर मानु म र Z4 Z4 त्यो कन्डिसन मा R1 को ठाउँमा कति ए Z1 को ठाउँमा R1 हो हजुर Z3 को ठाउँमा मनो मनो R3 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 divided by Z2 को ठाउँ मा R2 R2 Z4 को ठाउँ मा मनो ना कैपेसिटर को इम्पीडेंस का थी 1 by C4 यस C4 into R छ दै छ लाली कता रीअरेंज कर दिन रीअरेंज करे बने C4 माथि गयो यस पनि माथि गयो त्यही भएर त्यो कन्डिसन मा कस्तो देखिन्छ R1 R3 C4 divided by R2 ओ into R into S लेख्न पाइयो पाइयो अब यो टर्म को नाम म राख्दै छु K K अघि जस्तै है ठ्याक्कै अघिकै डेरिभेसन जस्तो हुन्छ अनि के लेख्न पाइयो K into R into S लेख्न पाइयो के पनि कन्स्टेन्ट आर पनि कन्स्टेन्ट दुईटैलाई मल्टिप्लाई गरेर म एउटा नाम राखे एल यु क्यू इन्टु एस राले अब यो इक्वेसन हेर त म के भरकर प्रुफ गरे माथिको सर्किटको इम्पीडेन्स टोटल इम्पीडेन्स कति आयो समथिङ इन्टु एस आउनुको मिनिङ यसले के को काम गर्नै पर्छ इन्डक्टरको वेयर इन्डक्टरको भ्यालु कति के इन्टु आर वेयर के को भ्यालु कति R1, R3, C4 by R2 तर यही के को और को वैल्यू हुन सक्थ्यो यदि Z2 लाई क्यापेसिटर मानेको भए यसको वैल्यू हुन्थ्यो R1, R3, C2 by R4 ल भन प्रुफ बुझ्यो यही प्रुफ तयारी अनदर वेबाट गरेछ छ म सिम्पल वेबाट गर्दिए अब नोट्स मा पनि हेर्ने ठ्याक्कै त्यही गरेर तल त्यही प्रुफ गरेकै छ इन्डक्टर जस्तो बिहेभ गर्छ
यदि थ्योरीमा हेरौँ लास्टमा हेर यही कुरा निकालेकै छ ल राम्ररी हेर त मैले निकालेकै कुरा यहाँ निकालेकै छ बी वान माइनस बी टू बाई आई वान स्कल टू अघि भर्खर निकाले यहाँ लिक्विड भ्यालेन्स टुन्टी यस बी वान माइनस बी टू बाई आई वान भनेको माथिको सर्किटको इम्पिडेन्स र यहाँ लिक्विड भ्यालेन्स भनेको के इन्टु आर के को दुईवटा फर्मुला भने आर वान आर थ्री सी टू बाई आर फोर या आर वान आर थ्री सी फोर बाई आर टू ल थ्योरी यति हो प्रुफ गरिसके तर यहाँनिर गाह्रो कुरा के आयो भने हामीले अब सिरिजमा भएको इन्डक्टर एउटालाई फाल्नको लागि दुईवटा जिआइसी र एउटा रेसिस्टर चाहियो अघि सजिलो थियो ओन्ली वान जिआइसी विथ वान रेसिस्टर चाहियो अब मलाई दुईवटा जिआइसी विथ वान रेसिस्टर चाहियो बल्ल त्यो दुईवटा जिआइसी र वान रेसिस्टर मिलेर के को काम गरिदिन्छ हाम्रो एउटा जिआइसीको हेल्पबाट ल थ्योरी यति हो थ्योरी क्लियर हो प्रुफ जान्यो ल प्रुफ जान्यो भने अब न्युमेरिकल सो गर्दैछु न्युमेरिकल फेरि अघि जस्तै भेरी स्ट्रेट फरवर्ड है अब न्युमेरिकलको लागि क्वेसनले भनेको छ अहिले सजिलो गरी मानेको है मानौँ न दिस इज अ क्वेसन यो एउटा क्वेसन हो अब यो क्वेसनमा मेजर कुरा हामीले क्यापेसिटर नहेरेर इन्डक्टर खोज्ने र इन्डक्टर दुईवटा भेटियो कहाँ कहाँ इन्डक्टर छ सिरिजमा हो त्यही भएर सिरिज इन्डक्टरको लागि भर्खर पढेको थ्योरी युज गरेर काम गर्ने हो अब यो आर वानलाई नचलाउने सी वानलाई नचलाउने सी टूलाई नचलाउने सी थ्रीलाई नचलाउने बट यल टू र यल फोरलाई यो सिम्बोलिकली लेखेको छु इक्जाममा सिम्बल त कहाँ सोध्छ र कुनै एउटा सर्किट दिन्छ अनि त्यसलाई सिमुलेट गर्न भन्छन् र यो अनुसार अब मैले सर्किट बनाउँदाखेरि हेर आर वानको ठाउँमा सेम सी वान सेम सी टू सेम सी थ्री सेम तर यल टू भन्ने जुन इन्डक्टर थियो त्यसको ठाउँमा अघिको ब्लक डायग्राम बनाउँदैछु यो ब्लक भनेको हेर त अघिको थ्योरीको ब्लकमा के थियो दुईवटा जिआइसीको बिचमा एउटा रेसिस्टर त्यही भएर तल हेर्न सक्छौ यल टू भन्ने इन्डक्टरको ठाउँमा दुईवटा जिआइसीको बिचमा एउटा रेसिस्टर रेसिस्टरको नाम थ्योरीमा आर लेखेका थिए अहिले आर टू लेखे जे नोटेसन लेख कन्फ्युज नहुने सिमिलरली यहाँनिर हेर्न सक्छौ इन्डक्टर यल फोर माथि थियो सर्किटमा यल फोरको ठाउँमा फेरि दुईवटा जिआइसी एलङ विथ अ रेजिस्टर र त्यो रेजिस्टरको थ्योरीमा नाम आर थियो यहाँनिर आर फोर लेखे नोटेसन जे राख कन्फ्युज नहुने गरी राख्ने तर इक्जाममा यति मात्र बनाएर छोडिदियो भने अलिकता मार्क्स काट्न सक्छ सिन्स यो जिआइसीभित्र के छ भन्ने थाहा भएन नि द्याट्स वाइ यो बनाउने र तल लेख्ने वेयर वान जिआइसी मिन्स दिस सर्किट भनेर लास्ट क्लासको त्यो जिआइसीको फिगर बनाउने जेड वानको ठाउँमा आर वान जेड टूको ठाउँमा आर टू जेड थ्रीको ठाउँमा आर थ्री जेड फोरको ठाउँमा सी फोर बनाउने र यसरी एउटा जिआइसीको तल फिगर सो गरिदियो भने काम गर्छ भने यो न्युमेरिकल पनि बुझ्यौ भ्यालु भ्यालु निकाल्ने फेरि सिम्पल ट्रिक हो चारवटा इलिमेन्टको भ्यालु वान मानिदिने लेट आर अघिको जस्तै अघिको न्युमेरिकल जस्तै लेट आर वान इजकल टू वान आर टू इजकल टू वान आर थ्री इजकल टू वान सी फोर इजकल टू वान त्यो कन्डिसनमा के को भ्यालु वान हुन्छ के को भ्यालु वान भयो भने यलिकको भ्यालेन्ट इजकल टू आर हुन्छ द्याट्स वाइ आर इजकल टू यलिकको भ्यालेन्ट बेस्ट मिन यो आर टूको भ्यालु ठ्याक्कै के हुन्छ यो आर टूको भ्यालु यलसँग इक्वल हुन्छ के को भ्यालु वान बनाएकोले यो आर फोरको भ्यालु पनि के हुन्छ वानसँग इक्वल हुन्छ सिन्स यसको भित्रको चारवटै प्यारामिटर आर वान आर टू आर थ्री र सी फोरको भ्यालु वान मानेकोले ल भयो सबलाई क्लियर अँ भन सोध अनि त्यस्तो क्वेसन त होइन सर कति वेटेजको क्वेसन हो र यो फाइभ वान एक्जाममा यो फाइभ मार्क्समा आउँछ नि तर तिमीलाई सिक्स सेभेन मार्क्समा आयो भने क्वेसन यस्तो सोध्न सक्छ हेर क्वेसन तिमीलाई यसरी सोध्यो है अब म यहाँनिर लेख्दैछु क्वेसन सिमुलेट फिफ्थ अर्डर बटरवर्थ लो पास हो रेसिस्टिभली टर्मिनेटेड रेसिस्टिभली टर्मिनेटेड लसलेस नेटवर्क टर्मिनेटेड लसलेस नेटवर्क ल अब तिमीहरू मलाई सजेस्ट गर कसरी गर्ने भन क्वेसन म फेरि रिड गर्दैछु क्वेसनले भन्यो सिमुलेट अ फिफ्थ अर्डर बटरवर्थ लो पास फिल्टर
रेसिस्टिभली टर्मिनेटेड लसलेस नेटवर्कलाई सजेस्ट गरेर कसरी गर्ने? फिफ्थ अर्डरको लागि हामीले पहिला निकालेको थियौँ नि, त्यो सबै गरेर गर्नुपर्ने होला। ओ, त्यही त सोध्न खोजेको छु, ल बाँकीले सम्झ है। चेप्टर नम्बर टू फलो गरेर पहिला के निकाल्ने? टी फाइभ यस निकाल्ने, बटरवर्थको सकिन्छ निकाल्न? त्यसपछि चेप्टर फाइभ फलो गर्ने। चेप्टर फाइभमा तिमीहरूलाई फर्स्ट अर्डर, सेकेन्ड अर्डर, थर्ड अर्डर त क्लासमै डिराइभ गरेका थिए, फोर्थ र फिफ्थ अर्डर घरमा दिएका थिए। त्यसको के गर्ने? सर्किट निकाल्ने। सर्किट एउटा आउँछ कि दुईटा? दुईटा दुईटा हो, दुईटा आउँछ है। जहिले पनि फुल चेप्टरमा दुईटा आउँथ्यो, हो भन दुईटा मध्ये, अब दुईटा फिल्ड सर्किटमा पक्कै इन्डक्टर र क्यापेसिटरको नम्बरहरू भन त कति कतिवटा होला? एउटा सर्किटमा इन्डक्टर कतिवटा? ल अब म सर्टमा लेख्दैछु, तिनवटा इन्डक्टर प्लस दुईटा क्यापेसिटर होला, या अर्को रियलाइजेसन, तिनवटा क्यापेसिटर प्लस दुईटा इन्डक्टर होला। अब तिमीहरू भन यो दुईटा मध्ये आजको लागि, यो न्युमेरिकलको लागि कुन चुज गर्नु राम्रो? दुईटा हो। सकेसम्म इन्डक्टर कम लियो भने कमवटा जिआइसी तिमीले किन्नु पर्छ सिमुलेट गर्नलाई। त्यही भएर इक्जामिनेसनमा फेरि यो चुज गरिदिने होइन है माथिको, द्याट्स वाइ म भन्दैछु इक्जाममा लेख्ने, सिन्स वी हेभ टु रिप्लेस द इन्डक्टर, द्याट्स वाइ वी आर गोइङ टु चुज सर्किट विथ मिनिमम इन्डक्टर। त्यही भएर यो युज नगर्ने, यसलाई युज गर्ने। अब राम्ररी हेर त, अघि यही फिगरमा बनाएको हो कि होइन न्युमेरिकल जुन सिकाउँदै थिए, राम्ररी हेर, यही हो, दुईटा इन्डक्टर, तिनवटा क्यापेसिटर, आर वान आर टू वान वान ओम। बल्ल अब यो एन्सर लेख्ने। अब पुग्यो पाँच छ सात मार्क्सको वेट, त्यही भएर तिमीलाई हाइलाइट गरेको। त्यही भएर इक्जाममा तिमीलाई पक्कै इक्जामिनरले जेनरली मार्क्स सोचेरै राखेको हुन्छ, अब कहिले काहीँ मिस्टेक हुन्छ, त्यही भएर तिमीलाई कति काम गर्नु छ क्वेसनमा त्यो अनुसार मार्क्स राख्छ। तर क्वेसनमै सर्किट गिभेन भयो भने त तिन मार्क्सभन्दा बढी किन दिनु पऱ्यो हेर त? क्वेसनमै सर्किट छ भने यो गर्नको लागि पाँच मिनटभन्दा बढी चाहिन्न, पाँच मिनटको लागि किन पाँच मार्क्स दिनु पऱ्यो र तिन मार्क्स हुनुपर्ने हो? ल यसैमा तिमीलाई एक मार्क्स थपेर यसरी पनि सोध्न सक्थ्यो नि हेर त, अब अघि व्हाइट बोर्डमा लेखेको क्वेसनलाई म रिराइट गर्दैछु फेरि। ल क्वेसन अब यसरी गरेँ, क्वेसनले भन्यो फिफ्थ अर्डरलाई फिफ्थ अर्डर हुन दिनुपर्छ, क्वेसन फेरि फिफ्थ अर्डरै भनौँ, तर क्वेसन अब लो पासको ठाउँमा म हाई पास भन्दैछु। अब तिमीहरू भन के गर्ने, सजेस्ट गर। बाँकी जम्मै सेम छ, लो पासको ठाउँमा हाई पास। ल पुरानो कुराहरू पहिला भन न, ल भन, चेप्टर टूको एलबाट टी फाइभ यस निकाल्ने, अनि चेप्टर हाई पास कहाँ हुन्छ र? लो पासै हुन्छ, सेकेन्ड चेप्टरमा हाई पास होइन, सर्किट बनाउँदाखेरि पनि पहिला लो पासकै बन्छ, हाई पास त तिमीलाई सिकाएकै छुइनँ डाइरेक्ट सर्किट निकाल्ने। गुड छ, ल दोस्रो चेप्टर अनुसार पहिला लो पासको निकाल्ने, पाँचौँ चेप्टर अनुसार फेरि लो पासको निकाल्ने, या छेउमा लेख्दैछु लो पासकै सर्किट निकाल्ने। अब सर्किट त फेरि दुईवटा हुन्छ, अब सोच त यो दुईवटा सर्किटमा फ्रिक्वेन्सी ट्रान्सफर्मेसन युज गर्यो भने कुनमा कम इन्डक्टर आउँछ? लो पासमा बडीमा भएको इन्डक्टर होइन, उल्टो उल्टो। त्यही भएर अब यो सर्किट चुज नगर्ने हो, यो सर्किट चुज गर्ने, र यो सर्किटमा अब कुन चेप्टर युज गर, चेप्टर नम्बर थ्री चाहिँ यसरी भन्न।
अच्छा क्वेशन अघिकै समझ है सिमुलेट यो र क्वेशनमा यो पनि थपिया छ यसमा थप्दै छु यूजिंग फॉलोइंग टेबल यूजिंग फॉलोइंग टेबल फॉलोइंग टेबल र टेबल भन्ने बित्तिकै समझ फिफ्थ च्याप्टरमा तिमीहरूलाई एउटा टेबल पढा कसले सम्झ्या छौ पहिलो रोको नाम थियो यन दोस्रो रोको नाम थियो यल वन तल सी वन त्यसपछि सी टू यल टू त्यसपछि थियो यल थ्री सम्झ्या छु यो टेबल सी थ्री अब पक्कै यहाँनिर डिफरेन्ट अर्डरको भ्यालु होला अहिले क्वेसनमा फिफ्थ अर्डर सोधेकोले बाँकी नदिए पनि फिफ्थ अर्डरको पाँचवटा भ्यालु तिमीलाई दिनु छ एक दुई तिन चार पाँच अब भन च्याप्टर टू र च्याप्टर फाइभ फलो गर्ने कि नगर्ने अब डाइरेक्ट यो टेबलबाट सर्किट बनाउने लो पासमै काम गर्नु छ फ्रिक्वेन्सी ट्रान्सफर्मेसन युज नगरिकन सिमुलेट गर यदि हाई पास सोधिया छ भने पहिला टेबलबाट लो पासको सर्किट बनाउने अनि बल्ल त्यसलाई हाई पासमा कन्भर्ट गरेर सिमुलेट गर्ने बुझ्यो सबै स्ट्राटेजीहरू ल अब योबाट फेरि म त्यही सेन्टेन्स भने च्याप्टर टू थ्री फाइभ अलिअलि सम्झिया छौ भने यो च्याप्टरमा क्वेसन ट्विस्ट गरे पनि पुरानो च्याप्टरलाई युज गरेर तिमी गर्न सक्छौ खालि यो च्याप्टर मात्र पढेर यो च्याप्टर सक्दैनौ च्याप्टर टू च्याप्टर थ्री च्याप्टर फाइभ हेरेर युज भइहाल्यो पुराना च्याप्टरहरू सम्झेको हुनुपर्छ ल यति गऱ्यो भने इनफ कन्सेप्ट तिमीहरूलाई दिए कसरी जिआइसीको हेल्पबाट सेरिजमा भए पनि प्यारलेलमा भए पनि त्यो इन्डक्टरलाई सिमुलेट गर्न सकिन्छ ल अब ब्याक टु अर्को थ्योरी त्यो थ्योरीको नाम हो सिमुलेसन युजिङ एफडिएनआर त्यसको लागि म दुई मिनटको तिमीहरूसँग टाइम लिँदैछु है दुई मिनटमा कन्टिन्यू गर्छु एउटा म फोन गरिहाल्नु छ दुई मिनटको लागि म म्युट गरेँ तिमीहरू पनि दुई चार मिनटमा यसो रेस्ट गरिहाल पानी सानी खाइहाल ल म फर्केँ है कन्टिन्यू गर्छु अब ल दुईवटा थ्योरी डिराइभ भइसक्यो दुईवटाको न्युमेरिकल जानिसक्यो भेरिएसन अफ न्युमेरिकल पनि डिल गरिसकेँ अब लास्ट तेस्रो मेथड अब सो गर्दैछु तेस्रो मेथडको नाम हो सिमुलेसन युजिङ फ्रिक्वेन्सी डिपेन्डेन्ट नेगेटिभ रेसिस्टेन्स एफडिएनआर अब मेजर फरक हेरिहाल अघि पनि सिमुलेसन पढेको तर अघि सिमुलेसन डिपेन्डेन्ट थियो कि हाम्रो इन्डक्टर सिरिजमा भए यसरी गर्ने प्यारलेलमा भए यसरी गर्ने तर अब पढ्न लागेको सिमुलेसन भन्ने मेथड इन्डिपेन्डेन्ट अफ पोजिसन अफ इन्डक्टर पोजिसन अफ इन्डक्टर सिरिजमा भए पनि प्यारलेलमा भए पनि डजन्ट म्याटर दुइटैको लागि एउटै फर्मुला एउटै स्ट्राटेजी र यही हो सबभन्दा इम्पोर्टेन्ट स्टेटमेन्ट बुझ्यो यो स्टेटमेन्ट वन्स अगेन क्विकली भनिहालौँ अघि डिराइभ गरेको फर्मुला र न्युमेरिकलको सेन्स थियो हामीले पहिला पोजिसन अफ इन्डक्टर हेर्नुपर्छ सेरिजमा भए त्यसलाई दुईवटा जिआइसी प्लस वान रेसिस्टरको हेल्पबाट यो सिमुलेट गर्नुपर्ने प्यारलेलमा भयो भने वान जिआइसी प्लस वान आरएलको हेल्पबाट सिमुलेट गर्नुपर्ने र पोजिसनसँग डिपेन्डेन्ट थियो यो मेथड भनेको पोजिसनसँग इन्डिपेन्डेन्ट ल अब यसको डेरिभेसन सो गर्दैछु फेरि यो राम्ररी हेर लास्ट क्लासमा पढेकै एनटेन हो जिआइसी हो चारवटा इम्पिडेन्सेस छ दुईवटा ओपेन छ इनपुटतिर बी1 करेन्टको नाम नलेखे पनि सम्झ यहाँनिर करेन्ट आई1 छ राइटतिर आउट भोल्टेज बी2 यहाँनिर करेन्ट आई2 छ र यो डिराइभ गरिसकेका छु F2S इक्वल टु अहिले FS लेखेको सम्झिने यो F2S हो F2S इक्वल टु Z2 बाई Z4 बाई Z1 Z3 अब के जिम गर्दैछु भने यहाँनिर त्यो फिगरमा सो गरेको छैन तिमीहरू एक लाइन लेख्ने लेटस टर्मिनेट दिस जिआइसी एट पोर्ट 22- विथ एन इम्पिडेन्स जेडिएल हेरि हेर यो पुरानै कुरा भन्दैछु
यहाँ हमें एउटा के यूज गरौं जेडीएल भन्ने इम्पिडेन्स यूज गरौं त्यो कंडीशन को जीआईसी में लास्ट क्लास में डिराइव कर सकता छु जेड वन वन और जेड इन इक्वल टू जेडीएल डिवाइडेड बाई एफ टू एस को वैल्यू सब्स्टिट्यूट कर जेड वन जेड थ्री बाई जेड टू जेड फोर इंटू जेडीएल आयो। अब मेजर कुरा यहाँ अहिलेसम्म त पुरानी कुरा गरियो एउटा जीआईसी कंसिडर करे आउटपुट में जेडीएल ने टर्मिनेट करे र इक्वेसन जेड वन वन लास्ट क्लास के डिराइव गरेको लेखे जेड वन और जेड इन इक्वल टू वन बाई एफ टू एस इंटू जेडीएल दैट मीन जेड वन जेड थ्री जेडीएल डिवाइडेड बाई जेड टू जेड फोर। अब मेन कुरा यो हो। नाउ लेट अस सिलेक्ट बोथ जेड वन एंड जेड थ्री। अब क्लियर गर है अघिसम्म थियो आइदर जेड टू और जेड फोर थियो तर अब के भन्दैछु भने बोथ जेड वन एंड जेड थ्री लाइक कैपेसिटर मान बोथ जेड टू एंड जेड फोर लाइक रेसिस्टर मान त्यो कंडीशन में जेड इन को वैल्यू डिराइव गर्दैछु जेड इन इक्वल टू वन बाई एफ टू एस के जेड वन को ठाउँमा वन बाई सी वन एस इंटू जेड थ्री को ठाउँमा वन बाई सी थ्री एस डिवाइडेड बाई जेड टू को ठाउँमा रेसिस्टर आर टू जेड फोर को ठाउँमा रेसिस्टर आर फोर इंटू जेडीएल इक्वल टू वन बाई एस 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 स्क्वायर एस र एस तल आउँछ एस स्क्वायर हो बाकीलाई मल्टिप्लाई गरे त्यो कंडीशन में ये आयो वन बाई एस स्क्वायर इंटू जम्मे कंस्टेन्ट एक ठाउँमा राखे वन बाई आर टू आर फोर सी वन सी थ्री इंटू जेडीएल र यो वन बाई समथिंग लाइक के मान्दैछु त्यही भएर के माने भने यसलाई लेख्न पाइयो के इंटू जेडीएल डिवाइडेड बाई एस स्क्वायर वेयर के इक्वल टू तल लेखिदिएकै छु वन बाई आर टू आर फोर सी वन सी थ्री। अब लास्ट एउटा एजम्सन गर्दैछु लेट अस एज्युम जेडीएल इज अ रेसिस्टर आरएल एउटा जेडीएल को वैल्यू रेसिस्टर आरएल माने भने त्यो कंडीशन में त्यही माथिको इक्वेसन लाई कंटिन्यू गरे जेड इन इक्वल टू के बाई एस स्क्वायर थियो नै जेडीएल को ठाउँमा आरएल लेख्ने के बाई एस स्क्वायर इंटू आरएल र अब एउटा नया टर्म इंट्रोड्यूस गर्दैछु डी डी भन्ने टर्म को वैल्यू हेर डी इक्वल टू वन बाई के इंटू आरएल यहाँ के इंटू आरएल माथि छ त्यही भएर डी तल आयो वन बाई डी एस स्क्वायर लेख्न पाइयो वे डी इक्वल टू वन बाई के इंटू आरएल के को वैल्यू माथि लेखेकै छु त्यो पनि सब्स्टिट्यूट गरिदियो भने यसको फाइनल वैल्यू आउँछ आर टू आर फोर सी वन सी थ्री बाई आरएल यस भनेको जे ओमेगा सबलाई थाहा छ यसको ठाउँमा जे ओमेगा राखौँ त्यो कन्डिसनमा जेड इन इक्वल टू माइनस वन बाई डी डब्लू स्क्वायर आयो ल भन यहाँसम्मको डेरिभेसन क्लियर भयो। अब जेड इन भनेको रेसिस्टिभ इफेक्ट हो कि होइन जेड इन भनेको रेसिस्टिभ इफेक्ट हो कि होइन जेड को युनिट भन त इम्पिडेन्स जेड को युनिट ओम कसको युनिट हुन्छ ओम रेसिस्टरको जेडको रेसिस्टरको इन्डक्टरको हुँदैन हेनरी हुन्छ क्यापेसिटरको हैन फेराड हुन्छ दैट्स वाई जेड इन भनेको इम्पिडेन्स भएकोले यसको युनिट ओम हुन्छ ओम भनेको इट इज अ रेसिस्टिभ इफेक्ट। राइट साइडमा हेर त डी को भ्यालु भेरिएबल छ कि कन्स्टेन्ट छ डी को भ्यालु भेरिएबल कि कन्स्टेन्ट कन्स्टेन्ट नि डी को माथि फर्मुला हेर न आर टू आर फोर सी वन सी थ्री बाई आरएल आर को भ्यालु भेरिएबल हुन्छ कि कन्स्टेन्ट हुन्छ रेसिस्टेन्स कन्स्टेन्ट भेरिएबल भएको भए त म पट लेख्थेँ पोटेन्सियोमिटर तिमीहरू पढेको छौ पट भनेको छैन रेजिस्टर भनेको थियो रेजिस्टरको भ्यालु जहिले पनि फिक्स हुन्छ द्याट्स वाइ रेसिस्टर क्यापेसिटरको भ्यालु कन्स्टेन्ट हुनुको मिनिङ डीको भ्यालु कन्स्टेन्ट त्यही भएर जेड इन अर रेसिस्टर केमा डिपेन्ड गर्यो डीमा कि फ्रिक्वेन्सी डब्लुमा डब्लु फ्रिक्वेन्सीमा जुनको भ्यालु पोजिटिभ छ कि निगेटिभ छ जेडिनको भ्यालु पोजिटिभ छ कि निगेटिभ छ निगेटिभ छ निगेटिभ। अब टाइटल पढ यही त पढाइरहेको थियो म टाइटल के हो पढ फ्रिक्वेन्सी डिपेन्डेन्ट निगेटिभ रेसिस्टेन्स यही त प्रुफ गरे दिस इज फ्रिक्वेन्सी एफडिएनआर यही त एफडिएनआर जेड इन इक्वल टू माइनस वन बाई डिडब्ल्यू स्क्वायरलाई यसरी इन्टरप्रिएट गरे जेड इन मिन्स ओम ओम मिन्स रेसिस्टर र यसको भ्यालु निगेटिभ छ र यसको भ्यालु फ्रिक्वेन्सी डब्लुमा डिपेन्ड गर्छ द्याट्स वाइ दिस इम्पिडेन्स इज कल्ड एफडिएनआर र एफडिएनआरलाई कसरी सिम्बलाइज गर्ने तल लेखेको छु हेर है एफडिएनआर भनेको यसरी सिम्बलाइज गर्ने एफडिएनआरको चारवटा प्यारलेल प्लेट्स युज गर्ने फेरि केयर गर्ने दुईवटा प्यारलेल प्लेट क्यापेसिटरको हो यहाँनिर चारवटा प्यारलेल प्लेट्स युज गर्ने दिस इज द ग्राफिकल सिम्बल अफ एफडिएनआर र एफडिएनआरलाई क्यारेक्टराइज गर्ने टर्म डी हो
र डी को भ्यालु पनि भनिसकेका छु 1 / के * RL हो वेयर के को भ्यालु पनि भनिसकेका छु माथि k = 1 / r2 r4 c1 c3 ल यति हो डेरिभेसन क्लियर भयो डेरिभेसन FDNR के हो भने ल एग्जाम मा सोध्ने गर्छ व्हाट डु यु मीन बाइ FDNR एक्सप्लेन विथ नेसेसरी डेरिभेसन यति सम्म डिराइभ गरेर एक्सप्लेन गर्ने र अब यो थ्योरी को युज गरेर न्यूमेरिकल मा कसरी इन्डक्टर लाई सिमुलेट गर्ने त्यसको गर्दै छु नेक्स्ट एग्जांपल बाट ल नेक्स्ट एग्जांपल मा फेरि एज्युम गरे म एउटा सर्किट गिवन छ RL को भ्यालु अहिलेलाई सिम्बोलिकली लेखे तिमी जसरी लेखे पनि हुन्छ अब जस्ट म रैंडमली माने एउटा रेजिस्टर छ सीरीज मा तीनवटा इन्डक्टर छ शंट मा दुईटा क्यापेसिटर छ लास्ट मा एउटा रेजिस्टर छ जे जहाँ भए पनि अब डजन्ट म्याटर सिन्स अघि नै भनेको थिए यो मेथड को गुड पॉइंट भनेकै त्यही हो इट इज इंडिपेंडेंट अफ द पोजिशन अफ द इंडक्टर तेवर इंडक्टर सीरीज में भए पनि शंट में भए पनि डजन्ट म्याटर तर राम्ररी हेर त यहाँ कतै FDNR छ कि छैन यो सर्किट छैन र क्वेशनले भनेकै छ यो सर्किट लाई FDNR यूज गरेर इंडक्टर लाई सिमुलेट गर अब FDNR बाट सिमुलेट गर्नु पर्यो भने एउटा ट्रिक समझी राख्नु पर्ने जुन ट्रिक यूज गरे सोलुसन हुन्छ यूज गरेन भने सोलुसन हुँदैन त्यो ट्रिक के हो भने गिभन सर्किट को जम्मै इलिमेन्ट्स लाई 1/s ले स्केल गर्ने स्केल भनेको मल्टिप्लाई अरु वन्स अगेन भनौं जति पनि इम्पिडेन्सेस या जति पनि इलिमेन्ट्स हाम्रो सर्किटमा जम्मै इलिमेन्ट्स लाई स्केल गर्ने स्केल भनेको मल्टिप्लाई गर्ने कति फ्याक्टरले 1/s लब त्यो कन्डिसनमा लब न r1 लाई 1/s ले मल्टिप्लाई गरे कति हुन्छ भ्यालु r1/s r1/s भनेको के हो क्यापेसिटर रेजिस्टर र इन्डक्टर मध्ये क्यापेसिटर अब तल फिगर हेर त म r1 भन्ने रेजिस्टर को ठाउँमा के बनाइसके एउटा क्यापेसिटर जसको भ्यालु कति r1/s बुझ्यो सिमिलरली L2 को इम्पिडेन्स कति LS L2S यसलाई पनि 1/s ले मल्टिप्लाई गरे स्केल गरे यस यस क्यान्सल भएर कति आयो L मात्र कन्स्टेन्ट मात्र आएकोले यो केमा चेन्ज भयो रेजिस्टरमा तल हेर फिगरमा अब हाइलाइट गर्दै छु हेर त एउटा रेजिस्टरमा चेन्ज भयो रेजिस्टरमा चेन्ज भयो रेजिस्टरको भ्यालु कति आयो L2 ओम त्यसपछि नेक्स्ट हेर अब क्विकली भन L4 पनि केमा चेन्ज हुन्छ इन्डक्टर रेजिस्टर तल हेर रेजिस्टर बनाइसके L5 भन्ने इन्डक्टर केमा चेन्ज हुन्छ रेजिस्टर अघि गराइसके रेजिस्टर केमा चेन्ज हुन्छ अघि सिकाइसके क्यापेसिटर तल हेर R2 को ठाउँमा एउटा क्यापेसिटर बनाए अब मेन नयाँ कुरा सिकाउनु छ फेरि ल यो क्यापेसिटर क्यापेसिटर को इम्पिडेन्स C3 को इम्पिडेन्स भन कति 1/C3S लाई 1/S ले मल्टिप्लाई गर कति भयो 1/C3S स्क्वायर भर्खर थ्योरी मा पढाएको थिए हेर त 1/DS स्क्वायर भयो भने यसैको नाम के थियो FDNR हैन हजुर मलाई क्यापेसिटर लाई केले चेन्ज गर्ने FDNR ले ल राम्ररी हेर FDNR को सिम्बल बनाइसके भ्यालु आयो अघि निकाली नै सके 1/C3S * 1/S भनेको 1/C3S स्क्वायर त्यस्तै अब यो पनि जान्यो C5 पनि केमा चेन्ज हुन्छ एउटा FDNR मा ल अब फिगर मा हेर कतै पनि इन्डक्टर छ कि छैन छैन हरायो R को ठाउँमा क्यापेसिटर आयो इन्डक्टर को ठाउँमा रेजिस्टर आयो क्यापेसिटर को ठाउँमा FDNR आयो ल सिमुलेसन सक्यो तर यति नै एग्जाममा छोडदियो भने अलिकता मार्क्स काट्छ किन यो FDNR भित्र के छ भन्ने कुरा खुलाएन त्यो खुलाउनको लागि तल फिगर बनाइदिएको छु हेर अब अलिकता सानो गरेर दुईटै फिगर सो गर्दैछु ल राम्ररी दुईटै फिगर हेर पहिलो क्यापेसिटर सेम लेखे दोस्रो रेजिस्टर सेम लेखे तेस्रो रेजिस्टर पनि सेम लेखे चौथो रेजिस्टर पनि सेम लेखे पाँचौँ लास्टमा क्यापेसिटर सेम लेखे यो FDNR को ठाउँमा के बनाउने एउटा GIC अघि थ्योरीकोमा भन कुन कुनलाई क्यापेसिटर मान्ने
बिर्सियो अघि भर्खर एफडिआरआरमा भनेको थिएँ कुन कुनलाई क्यापेसिटर मान्ने चाँडै बिर्सिहाल्छु भनेको कुराहरू ल पढ यहाँ हाइलाइट गरेको कुन कुनलाई क्यापेसिटर दुइटैलाई क्यापेसिटर र कुन कुनलाई रेसिस्टर र जेडिएललाई पनि के ठ्याक्कै यही फिगर अब तल बनाउँदैछु हेर त अब तल फिगर हाइलाइट गर्दैछु जेड वनको ठाउँमा क्यापेसिटर सी वान जेड टूको ठाउँमा रेजिस्टर आर टू जेड थ्रीको ठाउँमा क्यापेसिटर सी थ्री जेड फोरको ठाउँमा रेजिस्टर आर फोर जेडिएलको ठाउँमा रेजिस्टर हो दुईवटा ओपिभ युज गरे यो एफडिएनआरको फिगर हो अघि सिम्बल थियो फिगर हो न्युमेरिक भ्यालु कसरी निकाल्ने फेरि सिम्पल ट्रिक चारवटा इलिमेन्टको भ्यालु वान मान्दै त्यही तल यहाँनिर गर्दैछु हेर त लेट लेट आर टू इजकल टू आर फोर इजकल टू वान ओम सी वान इजकल टू सी थ्री इजकल टू वान फेराइड त्यो कन्डिसनमा के को भ्यालु वान हुन्छ अघिको फर्मुला हेर त के को भ्यालु फर्मुला थियो के इजकल टू कहाँ थियो यहाँ हाइलाइट गरेर गर्ने के इजकल टू वान बाई आर टू आर फोर सी वान सी थ्रू भर्खर म माने आर टू इजकल टू आर फोर इजकल टू वान ओम सी वान इजकल टू सी थ्री इजकल टू वान फेराइड त्यो कन्डिसनमा के को भ्यालु वान भयो के को भ्यालु वान भयो भने डीको भ्यालु कति होला भन केको भ्यालु वान भयो भने डी इजकल टू वान बाई आरएल हो त्यसको मिनिङ आरएल इजकल टू वान बाई डी हो आरएल इजकल टू वान बाई डी र डी भनेको सी हो कि होइन हेर त यहाँनिर यो एफडिएनआरमा हेर त वान बाई सिएस स्क्वायरलाई वान बाई डिएस स्क्वायरसँग कम्पेयर गर वान बाई डिएस स्क्वायरसँग कम्पेयर गर्यो भने डी र सीको भ्यालु सेम भयो द्याट्स वाइ आइसक्यो आरएलको भ्यालु आरएल इजकल टू कति आउँछ वान बाई सी र क्यापेसिटरको जति भ्यालु छ त्यति भ्यालु राख्थ्यो अब क्यापेसिटरको नोटेसन कति थियो सी थ्री वान बाई सी थ्री लेखेँ यहाँ पनि क्यापेसिटरको नोटेसन थियो सी फाइभ त्यही भएर वान बाई सी फाइभ लेखेँ ल वन्स अगेन भन कहीँ कन्फ्युजन छ रिपिट गर्नुपर्छ कि पर्दैन ल अरूले पनि बुझ्यौ ल अब अर्को टपिक साह्रै लामो छ म यसैलाई रिपिट गरिदिन्छु अर्को टपिक आज भ्याइन्न हेर त लिप फ्रगको सिमुलेसन गर्यो भने सात आठ पेजको डेरिभेसन छ हेर्दै जाऊ यो डेरिभेसन छ त्यसपछि न्युमेरिकल पनि लामै छ त्यही भएर यसलाई पार्सियली गऱ्यो भने बुझ्दैनौ एकै दिन गराउनुपर्छ त्यही भएर अहिले टाइम छ अहिलेको न्युमेरिकललाई म रिपिट गरेर आज अलिक चाँडै छोडिदिन्छु है अब लास्ट मेथड बाँकी छ त्यसको लागि झन्डै झन्डै वान आवर चाहिन्छ ल क्विकली भन्दैछु यदि एफडिएनआरको हेल्पबाट हामीलाई सिमुलेट गर्नु छ भने पहिलो काम के गर्ने लेख्ने हो लेट अस स्केल अल द इलिमेन्ट्स बाई वान बाई यस देन रेजिस्टर बिकम्स क्यापेसिटर इन्डक्टर बिकम्स रेजिस्टर एन्ड क्यापेसिटर बिकम्स एफडिएनआर र यही कन्सेप्टबाट दोस्रो फिगर आयो क्वेसनको पहिलो फिगरबाट दोस्रो फिगर आयो त्यसपछि भन्न सक्छौ दोस्रो फिगरबाट इन्डक्टर हराइसक्यो तर दोस्रो फिगरमा युज गरेको एफडिएनआरको डिटेल देखिएन त्यही भएर यसको डिटेलको लागि फेरि तलको सर्किट बनाउने र भन्ने डिटेल अफ एफडिएनआर इज सोन इन नेक्स्ट फिगर र यो फिगर बनाउने यो फिगरमा बनाउने ट्रिक जानिसक्यो एउटा जिआइसी बनाउने जुनमा जेड वान र जेड थ्रीको ठाउँमा क्यापेसिटर सी वान र सी थ्री बनाउने जेड टू र जेड फोरको ठाउँमा रेजिस्टर आर टू र आर फोर बनाउने र जेडिएल इम्पिडेन्सको ठाउँमा रेजिस्टर आरएल बनाउने पाँचवटा नोन भ्यालुज आयो पाँचवटैको भ्यालुज निकाल्नु छ भने सिम्पल ट्रिक युज गर्ने लेट आर टू इजकल टू आर फोर इजकल टू वान ओम सी टू इक्वल फेरि बिगारे फेरि भन्दैछु लेट आर टू इक्वल आर फोर इक्वल वान ओम सी वान इक्वल सी थ्री इक्वल वान फेराइड त्यो कन्डिसनमा के को भ्यालु वान हुन्छ र डीको भ्यालु थियो वान बाई के इन्टु आरएल के को भ्यालु वान भएकोले आरएल इजकल टू वान बाई डी छ र डी भनेकै क्यापेसिटर सी थ्री छ अर्को क्यापेसिटर सी फाइभ छ त्यही भएर भन्न पाइयो के इजकल टू वान बाई डी इजकल टू पहिलो एफडिएनआरको लागि वान बाई सी थ्री दोस्रो एफडिएनआरको लागि आरएल इजकल टू वान बाई डी इजकल टू वान बाई सी फाइभ र
क्वेशनमा त सी थ्री सी फाइभको भ्यालु त पक्कै गिभेन होला, यो सी थ्रीको भ्यालु सी फाइभको भ्यालु यसैलाई रेसिप्रोकल गर आरियलको भ्यालु आउँछ, बाँकी चारवटा इलिमेन्ट्स आर वान आर आर टू आर फोर जेड टू जेड वान जेड थ्री यो चारवटालाई वान मानेकै छु, फाइनल फिगर आयो। ल फाइनली फेरि सोधेँ है, अब मोस्ट क्लियर भयो सबलाई? ल त्यसो भए आज यतिमै छोड्छु है, अहिले 20 मिनट बाँकी छ तर नसकिएला, फेरि यति हेरेर आऊ अनि नेक्स्ट क्लासमा एक घन्टा लाग्छ त्यो सकिन्छ अनि त्यसपछि 9 च्याप्टर सुरु गरौँला। ल ल अब क्विकली समरी भनिहालौँ दुई चार मिनट अझ खर्च गरेर। यदि हाम्रो सर्किटलाई जिआइसीको हेल्पबाट सिमुलेट गर्न भनिएको छ भने पहिलो कुरा तिमी इन्डक्टरको पोजिसन खोज्ने सेरिजमा छ कि प्यारलेलमा छ। यदि हाम्रो इन्डक्टर प्यारलेलमा छ भने त्यो कन्डिसनमा ओन्ली वान जिआइसीको हेल्पबाट सिमुलेट हुन्छ, त्यसमा जेड टू अर जेड फोर मध्ये एउटालाई क्यापेसिटर मान्ने, बाँकी तिनवटालाई रेसिस्टर मान्ने र जेडिएल पनि रेसिस्टर मान्ने। दोस्रो थियो, यदि हाम्रो सर्किटमा सेरिजमा इन्डक्टर छ भने अब एउटा इन्डक्टर बराबर दुईवटा जिआइसी र दुईवटाको बिचमा एउटा रेसिस्टर आर युज गर्ने, उनीहरूले दुईवटा जिआइसी र एउटा आर मिलेर एउटा सेरिज इन्डक्टरको काम गर्छ र त्यसको पनि डेरिभेसन सजिलो थियो, जेड वान र जेड थ्रीलाई रेसिस्टर मान्नै पर्छ, जेड टू र जेड फोर मध्ये एउटालाई क्यापेसिटर मान्ने। तर युजिङ एफडिएनआर भन्यो भने कहाँ इन्डक्टर छ वरि नगर, पहिलो काम वान बाई यसले स्केल गर, रेसिस्टर क्यापेसिटरमा चेन्ज हुन्छ, इन्डक्टर रेसिस्टरमा चेन्ज हुन्छ, क्यापेसिटर एफडिएनआरमा चेन्ज हुन्छ, अनि बल्ल एफडिएनआरको फिगर बनाउँदाखेरि जेड वान र जेड थ्री दुइटैलाई क्यापेसिटर मान्नै पर्छ, जेड वान र जेड थ्री दुइटैलाई क्यापेसिटर, जेड टू र जेड फोर दुइटैलाई रेसिस्टर र आरएल जेडिएल इज इक्वल टू पनि आरएल रेसिस्टर मान्ने र के को भ्यालु वान ल्याउनको लागि आर टू आर फोर सी वान सी थ्रीको भ्यालु वान मान्ने, के को भ्यालु वान आउँछ त्यो कन्डिसनमा आरएल इज इक्वल टू वान बाई डी आउँछ, वान बाई डी भनेकै वान बाई सी थ्री या वान बाई सी फाइभ हो र त्यो क्यापेसिटरको भ्यालु रेसिप्रोकल गरिदेऊ, अटोमेटिकली आरएलको भ्यालु आयो, बाँकी चारवटा कम्पोनेन्ट वान भन्छ। ल म यो अहिलेसम्म पढाएको यो च्याप्टरको समरी गरेँ है, ल इन्ड गरौँ त क्लास आजलाई। ल अब तिमीहरूले नयाँ एकाडेमी क्यालेन्डर पनि हेर्न पाइसक्यो होला होइन? अब भदौमा इक्जाम छ 20 गते, त्यही भएर हतार भएन र अब धेरै बाँकी पनि छैन, च्याप्टर 9 बाँकी छ, त्यसको एक घन्टाको एउटा न्युमेरिकल थ्योरी बाँकी छ र 4 च्याप्टरको एउटा न्युमेरिकल छुट्टा छु, सम्झिराख्ने तिमीहरू, टु पोर्ट नेटवर्क सिन्थेसिस यति। त्यही भएर अब दुई हप्ता कमसे कम क्लास लियो भने सकिएला, सकिएन भने तेस्रो हप्ता पनि